हामी सबैलाई थाहा छ अहिले हाम्रो देश एउटा ठूलो आर्थिक संकटबाट गुज्रिरहेको छ। एकातिर तरलताको समस्याले गर्दाखेरि सबै व्यापार व्यवसाय मन्दीतर्फ गएको छ र त्यस्तै गरेर अहिले शेयर मार्केट पनि हेर्ने हो भने एउटा ठूलो गम्भीर स्थितिमा रहेको छ। 50 लाख डिमैट अकाउंट होल्डर्स आज एउटा ठूलो संकट को घड़ीबाट गुज्रिरहेका छन्। त्यस्तै गरेर मूल्य वृद्धि हाम्रा बाह्य कारणले पनि होला मूल्य वृद्धि एकदमै बढेर गएको छ र अहिले होलसेल इन्डेक्स हेर्ने हो भने 18% को मूल्य वृद्धि भइसकेको छ। अहिले बजारमा 8% मात्रै भएको छ र अहिले आउने समयमा मूल्य वृद्धि अझै बढ्ने सम्भावना देखिएको छ। यो सबै बाह्य कारणले भएको छ र यस्तो समयमा आफ्नै देशका उत्पादनहरूलाई प्रवर्धन गर्ने जुन नारा आएको छ त्यो एकदमै सान्दर्भिक छ। हामी अति नै बाहिर हाम्रो आयातबाट मात्रै हामी आफ्नो अर्थतन्त्रलाई चलायौँ। जुन रेमिटेन्सबाट आएको हाम्रो स्रोतहरू छन् त्यसलाई जम्मैलाई हामीले आयातमा मात्रै खर्च गर्यौँ, हामीले उत्पादनमा खर्चै गर्न सकेनौँ र त्यसैले गर्दाखेरि हाम्रो तरलताको समस्या सधैँ भइराख्यो। तरलताको समस्याले गर्दाखेरि ब्याज दर पनि हामी एकदमै एक वर्षमै डबल 100% 100% बढ्ने एउटा अवस्था पनि आयो र अहिले व्यापार व्यवसाय गर्नको लागि कुनै ब्याङ्कले पनि कर्जा दिन छोडिसकेको छ र त्यस्तै गरेर हाम्रो शोधनान्तर स्थिति पनि नकारात्मक भइसकेको छ। हामी एउटा गम्भीर स्थितिमा छौँ र केही न केही हामीले नगर्ने हो भने हामी अझ बढी गम्भीर स्थितिमा पुग्नेछौँ। मुख्य विषय जुन खोजौँ नेपाली रोजौँ नेपालीको कुरा छ। अब एउटा कुरा त पक्कै हो, यो सान्दर्भिक नारा भए तापनि हामी एउटा यो जुन राष्ट्रियताको आधारमा मात्रै उद्योग व्यवसाय गर्न सक्दैनौँ। हामी जबसम्म साना र मझौला उद्योगिक व्यवसायहरूको समस्यालाई समाधान गर्दैनौँ तबसम्म यो नारामा मात्रै सीमित रहन्छ। त्यसैले गर्दाखेरि सुरुवात राम्रो भएको छ र तर साना र मझौला उद्योगिक व्यवसायहरूको समस्या पनि समाधान गर्न जरुरी छ। साना र मझौला उद्योगिक व्यवसायहरू यस अर्थतन्त्रका मेरुदण्ड छन्। हामी साँच्चै नै समृद्धिको सपना देख्न चाहन्छौँ भने साना र मझौला उद्योगिक व्यवसायहरूलाई सुदृढ बनाउनै पर्छ, उनीहरूको समस्या समाधान गर्नै पर्छ र मैले देखेको अनुसार साना र मझौला उद्योगिक व्यवसायको 3 मुख्य समस्या रहेको छ। पहिलो समस्या कर्जा प्राप्तिको रहेको छ। अहिले नेपालका ब्याङ्कहरू जुन ठुला व्यवसायहरूलाई मात्रै लोन दिएर साना र मझौला व्यवसायहरूलाई लोन दिनको लागि एकदमै ठुलो कन्डिसन्सहरू रहेछ राख्छन् र यति बढी धितो खोज्छन् र त्यसले गर्दाखेरि जुन एउटा अन्टरप्रेन्योरसिपको एउटा डेभलपमेन्ट हुनुपर्ने छ देशमा त्यो भएको छैन।